गाइस नमस्ते सबैजनालाई म चाहिँ यहाँ तुर्चिनेबाट ब्राजिल जाँदैछु। यो तुर्चिना ठाउँ हो। सबैजना हेरेर मनोरञ्जन लिनु होला। यहाँको घरहरू चाहिँ यस्तो छ, पुरै गाउँघर हो। यहाँ चाहिँ सबै बस्ती हो। परदेशी यस्तै छ गाइस, परदेशमा यस्तै छ। कुन ठाउँ होला पत्ता लगाउनुहोस् त हजुर सबैजनालाई। यहाँको घर चाहिँ यस्तो छ। आइपुग्यो पछि फुटबल खेल्ने ठाउँ। यो स्टुडियो हो फुटबल खेल्नु है। सिटी हो यो पछाडि चाहिँ सिटी छ। सबै यो ठुल्ठुलो बिल्डिङ छ चाहिँ। फाइनली आइपुग्यो। गाइस ठ्याक्क फाइनली आइपुग्यो। यहाँनिर चौक छ। यताबाट चाहिँ भित्र हो ब्राजिल सिटी। यहाँबाट जाँदैन भयो तलबाट जाँदैन भयो। ठ्याक्कै चाहिँ तल स्टेसन यही छ नजिकै हो। फाइनली आइपुग्यो। हामी चाहिँ आइपुग्यो। अब यही हो ओर्लिने ब्राजिलको स्टेसन चाहिँ यही हो। यही हो यस्तै छ। यहाँहरूको लाइन बनाउँदैछ अलिक। फाइनली आयो परै ब्राजिल भनेर लेखेको छ। गाइस बाई।